म हजुरहरूलाई स्वागत गर्छु यो कोर्स 6 मा कोर्स 5 चाहिँ डिक्सनरीको मैले हजुरहरूलाई लिंक कमेन्टमा दिइसकेको छु त्यो क्लिक गरेर पनि हजुरहरू डिक्सनरीको बारेमा नि हजुर हेर्न सक्नुहुन्छ मैले अलरेडी नै पोस्ट गरिसकेको छु अब सुरु गरौँ आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ पाइथनको टप्पलका बारेमा भन्न गइरहेको छु अब जस्तै टप्पलको म एउटा एक्जाम्पल लेख्नेछु यो भनेको एउटा टप्पलको के हो एउटा एक्जाम्पल हो र अब मैले यसलाई रन गर्छु भने यो रन भएको छ सामान्यतया टप्पलले हामी चाहिने स्मल ब्र्याकेटले इन्क्लोज गरेर कमाले चाहिने के गर्छौं छुट्याउँछौं अर्डर पेयर कास्तरी हामी त्यसलाई टप्पलमा यसमा चाहिने हामी लिस्ट कास्तरी कुनै पनि कुरालाई चाहिने हामी बदल्न सक्दैनौं जस्तो हामी यसमा कुनै कुरा चाहिँ थाहा पाउन सक्छौं जस्तै अब यो यसपछि म यसमा एउटा कुरा जोड्छु जस्तै append equal to tuple dot append 6 अब हामीले चाहिने यसमा रन गर्यो भने यसमा एरर भन्छ यो किन भन्यो र यसमा टप्पल अब्जेक्ट इज नो एट्रिब्युट append हामी टप्पलमा कुनै पनि कुरालाई जोड्न सक्दैनौं अब हामी यसमा कुनै पनि कुरा जोड्न यसमा अथवा यसमा कुनै पनि चेन्जेसहरु ल्याउन हामी केवल टप्पलमा सक्दैनौं अब म एउटा अर्को बनाउँछु जसमा चाहिँ म यसको इन्डेक्स एउटा पत्ता लगाउँछु जस्तै यो भयो हामी चाहिने सेम लिस्ट का जस्तो नै यसमा पनि हामी इन्डेक्स पत्ता लगाउँछौं के गर्छौं प्रिन्ट टप्पल अब बिग ब्र्याकेटले हामीलाई कुन इन्डेक्समा कच्चा पत्ता लगाउन त्यो इन्डेक्स लेख्नु पर्यो 0 लेख्यो भने 1 आउँछ किनकि हाम्रो 0 इन्डेक्समा के नम्बर छ 1 नम्बर अब म यसमा 3 लेख्छु भने यसमा चाहिँ 4 आयो हेर्न सक्नुहुन्छ तपाईहरु मेरो टप्पल चाहिँ अहिले पुरा भएको छ अब यदि मलाई 3 कुन इन्डेक्समा छ थाहा पाउनको लागि त्यसको लागि म लेख्छु index equal to tuple dot index र त्यसपछि म लेख्छु कुनै पनि नम्बर जस्तै मलाई 5 को जस्तै मलाई 3 को पत्ता लगाउनु छ म यसमा 4 को पत्ता लगाउँछु अब म यसमा प्रिन्ट इन्डेक्स गर्छु अब यदि म यसलाई रन गर्छु भने यसको आन्सर आउँछ 3 हेर्न सक्नुहुन्छ यता मैले के लेखे 3 इन्डेक्समा के पर्छ 4 नम्बर पर्छ 4 को त्यहाँ पर्छ 4 3 इन्डेक्समा पर्छ सेम आन्सर हो अब यस्तो चाहिँ हजुर कुनै पनि कुरा इन्डेक्सको लागि पत्ता लगाउन सक्नुहुन्छ अब एउटा छ हामी यसमा पत्ता लगाउँछु लेन्थ कति छ टप्पलको लेन्थ जस्तै म यसमा एउटा टप्पल बनाउँछु जस्तै यो टप्पलमा चाहिँ म 10 वटा नम्बर राख्छु र्यान्डम अब कति भयो मलाई थाहा छैन मैले गिनेर राखेको छैन तर मलाई जान्ने मन लाग्यो कतिवटा छ भने म यसमा प्रिन्ट लेन टप्पल लेन्थ इज अ सर्ट फर्म अफ लेन्थ अब हामी रन गर्छौं भने 10 ठ्याक्कै 10 भएको रहेछ अब हामी यस्तो पनि गिन्न सक्छौं 1 2 3 4 5 6 7 8 9 10 अब हेर्न सक्नुहुन्छ यसमा के भयो 10 वटा नम्बर छ भनेर हामी यसरी थाहा पाउन सक्छौं यो गिन्दाखेरि चाहिँ हामी 0 बाट गिन्दैनौं 1 बाट नै गिन्छौं यदि कसैलाई कन्फ्युजन पनि क्लियर गर्नु होला गिन्दाखेरि हामी 0 बाट गिन्दैनौं कि गिन्दाखेरि 1 बाट गिन्छौं तर भन्दाखेरि यति इन्डेक्समा छ भनेर भन्छौं अब एउटा यसको छ कि कति वटा काउन्ट कति वटा नम्बरहरु छन् जस्तै म यसमा एउटा बनाउँछु 1 2 2 3 2 4 अब यसमा 2 कति छन् 3 छन् तर अहिले मानौ अब हामीसँग धेरै नम्बर छ हामीलाई थाहा छैन त्यसले अहिले त हामी त्यसलाई कसरी थाहा हुन्छ भने count is equal to tuple dot count हामीलाई कुन नम्बर चाहिने हो हामीलाई अहिले चाहिने 2
प्रिन्ट काउन्ट। अब हामी यसलाई रन गरौँ 3 आयो किनकि हाम्रो यसमा 2 कति उठ्छ 3। यदि अब म यसमा 4 राख्छु भने 4 कतिवटा छ त वहाँ एकै छ। अब यसरी चाहिँ हामी कति नम्बर छ गिन्न पनि सक्छौँ। अब जस्तै अब म यसमा एउटा नयाँ टपल बनाउँछु। अब यसमा कुनै पनि नम्बर छ किन भन्नलाई इफ 3 इन टपल सरी यसपछि मैले कुनै कुरा लेख्नुपर्छ। अब हेर्न सक्नुहुन्छ मैले के भने यदि 3 यो टप्पलमा भयो भने यस टप्पलमा यदि 3 भयो भने यसलाई प्रिन्ट गर। अब हामीले 3 पर्छ नि त। अब हामी यसमा एकचोटि एल्स पनि लेखौँ। अब हामी यसलाई फेरि रन गरौँ। यसले फेरि एस भन्यो किनकि 3 पर्छ नि त। अब हामी यसमा 7 राख्यौँ भने नो किनकि 7 टप्पलमा पर्दैन। यो भयो यसको पत्ता लगाउने कि कुनै पनि नम्बर यसमा बिलङ गर्छ कि गर्दैन भनेर। अब हामी यसमा एउटा नयाँ बनाउने छौँ। अब एउटा छ दुईटालाई जोड्ने दुईटा कन्क्यानी जसलाई हामी भन्छौँ कन्क्याटिनेसन। अब जस्तै टप्पल 1 is equal to 1, 2 टप्पल 2 is equal to 3, 4 सम इज इक्वल टू हामी के गर्छौँ टप्पल 1 प्लस टप्पल 2 टप्पल 1 प्लस इसमें ई छुट्यो रहेछ के भन्दा टप्पल 2 प्रिन्ट सम। अब यति भने यसमा के आयो 1 2 3 4 आयो किनकि यसमा 1 र 2 र 1 2 र 3 र 4 लाई यसमा सम गर्दैन। यसको चाहिने यो यसलाई स्ट्रिङका रूपमा लाग्छ। अब कसैलाई कन्फ्युजन होला यदि यहाँ 2 भएको भए के हुन्थ्यो। अब यहाँ 2 भएको भए आउटपुट 1 2 2 4 आउँछ। हेर्न सक्नुहुन्छ आउटपुट कति हो 1 2 2 4। अब हाम्रो यस भिडियोको एउटा लास्ट बट नट लिस्ट एउटा छ जसलाई भन्छ हामी प्याकेट टप्पल अथवा अनप्याक। म यसमा एउटा बनाउँछु प्याक टप्पल इज इक्वल टू 1 2 3 त्यस्तै x y z इज इक्वल टू प्याक टप्पल गराउँछु प्रिन्ट। अहिले अब मैले प्रिन्ट x गर्यो भने यसको आउटपुट 1 आउँछ। z गर्यो भने यसको आउटपुट कति आउँछ 3। अब टप्पल आर मेनली 2 टाइप्स। पहिलो छ प्याक अर्को छ अनप्याक। अब यो जो छ प्याक टप्पल इक्वल टू 1 2 3 यो जो छ यो भनेको हाम्रो के हो यो भनेको हाम्रो प्याक टप्पल हो। अब जस्तै म अब यसमा एउटा नयाँ बनाउँछु। अब यदि म यसमा एउटा नयाँ बनाउँछु जस्तै प्याक टप्पल इज इक्वल टू प्रिन्ट प्याक टप्पल। अब यदि म यसलाई रन गर्छु भने यसमा भनेको 1 2 3 किनकि प्याक टप्पल। अब अनप्याक भनेको कस्तो अनप्याक भनेको x y हामी जुन बेला जस्तो यसमा एबीसी राख्छु अथवा र्यान्डम राख्छु a o x इज इक्वल टू 3 9 4 जब प्रिन्ट ओलाई गर्छु भने यसको आउटपुट 9 आउनुपर्छ 9 आयो। यदि म प्रिन्ट यसलाई गर्छु भने यसको आउटपुट 3 आउनुपर्छ हेर्न यसको आउटपुट 3 आयो। अब यस्तो चाहिँ हजुर टप्पलको बारेमा जानकारी गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै क्वेसन हजुरहरु प्र्याक्टिस गर्नुहोस्।
यदि हजुरलाई यदि पर्फेक्ट हुनु छ, यदि हल्का बिगिनर्स हल्का माथि जान्छ, इन्टरमिडिएट लेभलमा जान्छ भने, थ्याङ्क्स फर वाचिङ एन्ड सब्सक्राइब फर मोर भिडियोज।